मेरो नाम भन्नु पर्दा चाहिँ पेमा वाङदी लाचुङपा लाचुङ जुम्सा पिपन अनि यसपालि सर्वप्रथम त तपाईँहरू जति जना गान्तोकबाट आउनु भएको मिडिया फ्रेटर्निटीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले यसरी कभरेज गरिदिनु भएकोमा अनि सारा सिक्किमवासीलाई हाम्रो यो सानो प्रोग्राम लोसर फेस्टिभल 2023 को मेसेज तपाईँहरूको तर्फ मार्फत जम्मैलाई यसरी सन्देश दिनुभएकोमा हामी तपाईँहरूलाई धेरै धेरै लोसरको हार्दिक शुभकामना साथै तपाईँहरूलाई यसरी निमन्त्रणमा आइदिनु भएकोमा धेरै धेरै हामी धन्यवाद लाचुङ जुम्सा एक्जिक्युटिभ बडी र हामी पिपन समस्त लाचुङ जुम्साको निवासी तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछौँ अनि यसपालिको 2023 को लोसर फेस्टिभलको मेन थिम चाहिँ के छ भने चाहिँ तपाईँको यो कोभिडको दुई तिन वर्ष अवधिमा त्यहाँदेखि तिन चार वर्ष भइसकेको छ हामीलाई यसरी टुरिज्म इन्डस्ट्रीलाई धेरै नोक्सान भएको क्षति भएको छ अनि यसको रिभाइभको लागि फेरि हामीले अब यसरी फेस्टिभलहरू साथसाथ एलोङ विथ आफ्नो ट्रेडिसन कल्चरलाई पनि सँगसँगै लिएर यसरी सर्भाइभ अन्त कमिङ जेनेरेसन्सहरूलाई चाहिँ आफ्नो तपाईँको ट्रेडिसनको पहिचान दिनु एउटा आइडेन्टिफिकेसन हामी के सिक्किमको हाम्रो रिच ट्रेडिसन कल्चर छ अन्त इको टुरिज्मको इम्पोर्टेन्स के छ आउँदो दिनमा टुरिज्म प्रोस्पेक्टसको नजरमा हेर्दा च्यालेन्जेसहरू के छ हामीले फेस गर्नुपर्दा अनि सँगसँगै चाहिँ इको टुरिज्म सस्टेनेबिलिटी चाहिँ के हुनसक्छ हामीले के गर्नुसक्छ आउने भावी पिँढीहरूको लागि अनि एजुकेटेड युथ्सको धेरै अनइम्प्लोइडहरूको लागि यो पनि एउटा इको टुरिज्म हामीले प्रमोट गर्नु सकेको खण्डमा चाहिँ जम्मै जानको एउटा लाइभलीहुड सस्टेन हुन्छ भनेर चाहिँ तब यो मेन उद्देश्य चाहिँ यो थिम चाहिँ यो इको टुरिज्मको थिम चाहिँ हामीले यसपालि राखेको हो सेकेन्डली के छ भने चाहिँ अब गभर्मेन्ट प्रति पनि हामी सिएम साहबको ब्लेसिङ्सले गर्दा गभर्मेन्टको आशीर्वादले गर्दा पनि यो प्रोग्राम तपाईँले हामीले यसरी इनिसिएट गर्नु पाउँदा हामी सिएम साहबको प्रति पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ साथै जतिजना हामीलाई सहयोग दिनुहुनेछ यो लटरीको विषय लिएर सानो सानो फन्डिङमा हेल्प गर्नुभएको उहाँहरूप्रति पनि हामी धेरै धेरै ग्रेटफुल आभार व्यक्त गर्न चाहन्छौँ अनि अब लाचुङ एउटा तपाईँको युमथाङ भ्याली जिरो पोइन्ट लाचुङ इट्सेल्फ एउटा दुर्गम क्षेत्र भए पनि एउटा भुटिया ट्राइब कम्युनिटी डोमिनेटेड एरिया हाम्रो प्रेफरमा तपाईँले के छ भुटिया कल्चर हाम्रो लाचुङ निवासीको आफ्नो ट्रेडिसन र हेरिटेज के छ यो पनि हामी यो मौकामा चाहिँ एउटा देखाउनु पाओस् यङ्गर कमिङ जेनेरेसन अब कतिजना स्टुडेन्ट्सहरू छ तपाईँको न्यू ग्रोथ यङ जेनेरेसन्सहरू छ उहाँहरूको प्रति पनि आफ्नो एउटा ट्रेडिसन कल्चरलाई कसरी अगाडि बढाउने यो एउटा मेसेज पनि हामी दिनु चाहन हाम्रो मेन उद्देश्य यो पनि छ यो तिन दिनको कार्यक्रममा अब तिन दिनको कार्यक्रममा जम्मै मिक्स छ तपाईँको अब सिनियर सिटिजन्सदेखि लिएर यङ के भन्छ यङ जेनेरेसन्सहरूको लागि अन्त एन्टरटेनमेन्ट साथसाथ हाम्रो इभिनिङ प्रोग्राम्सहरूदेखि लिएर जम्मै हामी कम्बाइन्ड एउटा इन्टरटेनमेन्ट हाम्रो दिनु सक्छौँ भनेर हामी आशा राख्दछौँ तपाईँको भुटानको आर्टिस्टहरू पनि निम्ताएको छ हामीले उहाँहरूले पनि पर्फर्मेन्स दिनुभएको छ साथसाथ इम्पोर्टेन्स के छ भने चाहिँ इन्डो भुटान रिलेसनसिपको आज उहाँहरूले कल्चर पनि पर्फर्म गर्नुभएको छ हाम्रो इन्डियासँग कसरी रिलेसन उहाँहरूले राम्रो एउटा प्रकारले निभाउनु हुँदैछ या निभाउनु भएको छ आजसम्म अझै आउँदो दिनमा पनि इन्डो भुटान रिलेसनसिप चाहिँ इभन मोर स्ट्रङ्गर होस् भनेर उहाँहरूको पनि भनाइ त्यो छ हाम्रोबाट पनि हामी त्यही अपेक्षा राख्छौँ उहाँहरूको प्रति राम्रो एउटा रिलेसन होस् उहाँहरूको पनि पब्लिक हाम्रो यहाँ सिक्किममा भिजिट आउनु हुँदैछ हाम्रो इन्डियाको पनि उता भिजिट गर्नुहुन्छ ताकि एउटा हिन्ड्रेन्सेस कुनै प्रकारको नहोस् रिलेसनसिप जुन चाहिँ इन्डो भुटानको चाहिँ स्मुथ होस् भनेर अनि सँगसँगै गान्तोकबाट जतिजना हाम्रो यङ भाइ बहिनीहरू आर्टिस्टहरू आउनु भएको छ उहाँहरूको डान्सहरू धेरै एकदम के भन्छ डाइनेमिक उहाँहरू पर्फर्मेन्स दिनुहुँदैछ सँगसँगै हाम्रो लाचुङ आफ्नो कल्चर ग्रुपहरू यङ बडिङ
generations arko pani culture program haru cha yesari nai hami euta inclusively collectively sikkim ko hamro lepcha dance nepali dance hamro bhutia culture bhutan ko ani tapaiko most special feature yes pali chai bhutan bara one of the famous comedian वहाँ को फुक मिस्टर फुक ठिल्ले बने चाहिए वहाँ को निक देम चाहिए एलियास राथू नाम ये बन चला भूटान को मूवी में वहाँ चाहिए अब इंडियन मूवी हो बने चाहिए वहाँ चाहिए जॉनी लीवर बनूं भूटान को चाहिए जॉनी लीवर राथू नाम ये एलियास फुक ठिल्ले बने वहाँ अपने यहाँ उन्होंने भागो चाहिए वहाँ को अपनी परफॉर्मेंस तीन दिन में दिने छौं वहाँले एकदम ताबड़तोड परफॉर्मेंस एंटरटेनमेंट को लागि साथै इंडो भूटान रिलेशन को जुन चाहिँ छ थीम त्यो पनि उहाँहरूले यहाँ देखाउनु हुनेछ अनि हाम्रो तुमलाङबाट यङ बडिङ कल्चर परफर्मेन्स दिने आउनु भएको छ गान्तोकबाट पनि आउनु भएको छ यसरी नै हामी इन्क्लुसिभली र कलेक्टिभली आफ्नो सिक्किमको हाम्रो भोटिया लेप्चा नेप्लिसको जुन चाहिँ ट्रेडिसन छ है हेरिटेज छ यसरी हामी पर्फर्म गर्नु पाऊँ हाम्रो यङ जेनेरेसन र सारा सिक्किमका जतिजना बडिङ जेनेरेसन्सहरू छ उहाँहरूको प्रति आफ्नो इम्पोर्टेन्स हाम्रो भोटिया लेप्चा नेपाली को चाहिँ ट्रेडिसन के छ हाम्रो कल्चर के छ त्यसलाई चाहिँ प्रिजर्भेसन पनि हाम्रो एउटा नलेजमा एउटा अवेरनेसको तौरमा पनि हामी यो पनि आशा राख्छौँ अनि तपाईँहरू यसरी नै दुर्गम क्षेत्रमा आउनुभयो यसरी कभर गरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै हामी लोसारको फेरि एकपल्ट तपाईँहरूको प्रति आभार व्यक्त गर्दछु र लोसारको टासी दिले भन्न चाहन्छु ल तुजी छे गुड इभिनिङ म चाहिँ दोजीछङ लाचुङपा लाचुङ जुम्साको पिपेन अन्त फर्स्ट अफ अल तपाईँहरू लाचुङमा आइदिएको खण्डमा हाम्रो लाचुङ जुम्साको तर्फबाट मस्ट वेलकम गर्न चाहन्छु अनि हाम्रो यहाँ लोसर फेस्टिभल आजदेखि स्टार्टिङ हो तपाईँ तिन दिन हुन्छ अनि यो तिन दिनभित्र चाहिँ यो तिन दिन हुन्छ तिन दिनभित्र चाहिँ तपाईँको प्रत्येक जग्गाबाट यहाँ कल्चर डिपार्टमेन्ट कल्चर प्रोग्रामको कल्चर डान्स गर्नेहरू यहाँ आइरहेछ हो यसमा तपाईँको हाम्रो ठुलो योगदान छ कल्चर डिप हाम्रो लोसार फेस्टिभलको सक्सेस हुनुको लागि ठुलो ठुलो एउटा योगदान छ हाम्रो श्रीमान सिक्किमको चिफ मिनिस्टर श्री पिएस भोले सरले पनि यहाँबाट हाम्रो लाचुङ जुम्साको तर्फबाट धेरै धेरै उहाँले पनि थ्याङ्क यू भन्न चाहन्छु साथौँ साथमा हाम्रो एरिया एमएलए श्री सामडुप लेप्चाज्यूले पनि यहाँबाट थ्याङ्क यू भन्न चाहन्छु यहाँदेखि सङ्कालामा सरले पनि त्यहाँदेखि प्रत्येक गान्तोक चुनथाङ मङ्गन प्रत्येक बस्ती बस्ती गाउँ गाउँबाट हेल्प हाम्रो यहाँ लोसार फेस्टिभलको हेल्प गर्नुको निम्ति उहाँ सबैजनाले हाम्रो लाचुङ जुम्साको तर्फबाट म हार्दिक थ्याङ्क यू भन्न चाहन्छु सबैजना थ्याङ्क यू